उदय भयो धरानमा, अनि त्यस पछाडि उहाँलाई सघाउने संस्थाहरू होइन साथहरू चाहिँ पनि उदय भयो सँगसँगै। त्यसमा मैले जानेको र बुझेकै कुरा गर्ने हो, सबैभन्दा पहिला उहाँलाई सघाउने संस्था उदय भएको सचेत धरानी नै हो होइन। चाहिँ हामी कोषाध्यक्षले भर्षक ज्यादाभन्दा ज्यादा बेच्ने हाम्रो प्रयास रहनेछ। सम्पूर्ण दर्शक महानुभावमा धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला म उपस्थित भएको छु टिपी स्याम्पु र तपाईँ हेर्दै हुनुहुन्छ मेरो आवाज मिडिया। दर्शक बहिनी, यति बेला सचेत धरानी समूहलाई हामी यो सुन्निमा पारुवा साँझ 2081 को यो टिकट काउन्टरमा यति बेला मैले देखिरहेको छु। उहाँहरू आइपुग्नु भएको छ धरानको हरेक चाहिँ क्षेत्रमा उहाँहरूले खबरदारी गरिराख्नु भएको हुन्छ र धरान निर्माण गर्नको लागि, विकास निर्माण गर्नको लागि अनवरत रूपमा उहाँहरू खटि नै राख्नु भएको पनि हुनुहुन्छ। दर्शक महानुभाव, जहाँ तपाईँहरूले थाहा पाइर नै राख्नु भएको छ, जहाँ श्रम संस्कृति पार्कको एसडिएस रक गार्डन पनि उहाँहरूले निर्माण गर्नुभएको, आज पक्कै पनि मलाई लाग्दैछ कि उहाँहरू टिकट चाहिँ नै कै खरिदको लागि उहाँहरू यहाँ आउनुभएको हो भन्ने मलाई लाग्छ। दर्शक महानुभाव, दसवीन यति बेला उहाँहरूले फोटो खिचाइराख्नु भएको छ। धरान यति बेला निकै शीतल पनि छ, पानी परिराखेको छ, पानी अझै निकै दिन पानी पर्ने देखिन्छ। सवारी साधनहरू यताउता चलिरहेका छन्, आवाज आवाज भइराखेको छ। सुरु गरेन सेवाहरू। नमस्कार, हामी चाहिँ अहिले धरानको घन्टाघरको अन्डरग्राउन्डमा छौँ, बाहिर पानी परिरहेको छ। अनि अब अहिले चाहिँ हामी एउटा धान अभियानमा छौँ, सुन्निमा पारुवा प्रतिमा निर्माणको अभियानमा छौँ। धरान विशेष चिन्ने डाँडामा चाहिँ सुम्निमा पारुहानको विशाल प्रतिमा निर्माण हुँदैछ। त्यो चाहिँ एकजना मात्रै मेयर हर्क साम्पाङको मात्रै आवाजले पुग्दैन, त्यसैले हामी सबैजना जोडिने क्रममा छौँ। त्यसै निर्माणलाई चाहिँ सहयोगार्थ कार्यक्रम राखेका छौँ। सुम्निमा पारुहान साँझ अहिले दोस्रो श्रृङ्खला हो, पहिलो श्रृङ्खला हामीले चैत्र 10 गते एकदम ऐतिहासिक रूपमा सम्पन्न गरिसकेका छौँ। सबैजनाको साथ त्यति बेला पनि मिलेको थियो, अहिले त्योभन्दा अझै बढिरहेका छौँ। किनभने पहिला चाहिँ धरान घन्टाघरमा मात्रै हामीले सुन्निमा पारुहान साँझको टिकट काउन्टर राखेको थियौँ, र अहिले पछाडि दोस्रोमा आउँदाखेरि चाहिँ सबैजनाले चाहिँ भन्नुभयो हामी पनि राख्छौँ भनेर धरान 17 घोरे रोयमा पनि टिकट काउन्टर राखेको छ, र धरानको देउराली 5 पनि राखेको छ। अब यसरी नै बढ्दै गयो र भयो भने अझै बृहत् बढ्दै जान्छ। अब यो प्रतिमा निर्माण गर्नको लागि चाहिँ अभियानै मेयर साहबले भन्दै हुनुहुन्थ्यो कति धेरै पैसा लाग्छ होइन, 67 करोड लाग्छ, त्यसैले पनि यसमा अब एकदमै जुट्नै पर्ने भएको छ भनेर भन्नुभएको थियो। यत्तिकै विस्तार भइरह्यो भने त हामी अवश्य सोचेको समयभन्दा चाँडै सफल हुन्छ। यसरी नै साथहरू दाइने, यसरी साथहरू मिल्दै जोडिँदै आउनुभयो भने होइन। अब हामीले सबै सुन्निमा पारुहान साँझ 2 हुँदैछ भनेर सबैलाई अब त लगभग थाहा भइसक्यो, मात्र 4 दिन बाँकी छ। पर्सिदेखि हामी यो 14 गतेदेखि यो टिकट काउन्टरहरू पनि क्लोज गर्छौँ हामी, र 15 गते माथि रङ्गशालामा चाहिँ भेट हुन्छौँ, त्यहाँ कार्यक्रम गर्छौँ। अहिले कार्यक्रमको नजिक आइसकेपछि टिकट किन्ने कामहरूको चाहिँ अलिक चाप पर्छ, जति दिनैभरि हामीले डोनेसन टिकट गर्यौँ होइन। अनि हाम्रो धरानमा चाहिँ जब मेयरहरूको सामान पश्चात हल्ला नगरिदिउँ न भाइहरू, यहाँ काम सुनिदिनु क्या मदाइने जब मेयर हर्कसम्पाङको उदय भयो धरानमा, अनि त्यस पछाडि उहाँलाई सघाउने संस्थाहरू होइन साथहरू चाहिँ पनि उदय भयो सँगसँगै। त्यसमा मैले जानेको र बुझेकै कुरा गर्ने हो, सबैभन्दा पहिला उहाँलाई सघाउने संस्था उदय भएको सचेत धरानी नै हो होइन, जो सचेत धरानीहरू चाहिँ यहाँ यतापट्टि हुनुहुन्छ। सचेत धरानी उहाँहरू चाहिँ प्रतिनिधि पात्र मात्रै हुनुहुन्छ, उहाँले एकैछिन पछाडि उहाँहरूको आफ्नो नाम पनि भनिदिनुहुन्छ।
आफ्नै मुखारवृन्दबाट म सबैलाई चिन्न त चिन्छु तर पनि आफैले एकपल्ट चाहिँ यता निश्चलबाट भनिदिन्छ प्लिज. नमस्कार सम्पूर्णलाई, म सचेत धराने समूहको सामाजिक फाँटको म संयोजक निश्चल मोहन पनि. नमस्कार, म चाहिँ एकराज राई, सचेत धराने समूहको सदस्य. नमस्कार, मेरो नाम चाहिँ जेकी राई, म चाहिँ सचेत धराने समूहको सदस्य. नमस्कार, म सन्ध्या श्रेष्ठ, म सचेत धराने समूहको सफल सदस्य. नमस्ते, मेरो नाम रिता राई, म सदस्य. नमस्ते, मेरो नाम सीमा राई, म सचेत धराने समूहको सदस्य. उहाँले आफ्नो परिचय दिइसक्नु भएको छ. उहाँहरू चाहिँ प्रतिनिधि पात्रबाट ठुलो टिम छ. म चाहिँ रमाइलो लाग्छ क्या उहाँहरूको देख्दाखेरि, हामी पारिपट्टिबाट उहाँहरूपट्टि एसडिएस र गार्डनमा हेर्दाखेरि काम गरिराख्नुहुन्थ्यो उहाँहरूले होइन. कति मिलेको टिम होला, कस्तो ग्रेट टिम भनेर हामी कुरा पनि गर्थ्यौँ. म चाहिँ आफै पनि टिम र टिमवर्कप्रति विश्वास गर्ने मान्छे र काम गर्नु सहज हुन्छ भनेर बुझ्ने मान्छे भएकोले पनि त्यो टिमहरू चाहिँ मनपर्छ क्या. एक्लै हिँड्ने, एक्लै काम गर्ने त्यस्तो खालको मन नपर्ने भएकोले टिमवर्क भएको चाहिँ राम्रो. पारिपट्टि काम गरिराख्नुहुन्थ्यो उहाँहरूले. त्यो एसडिएस र गार्डन अस्ति असार 8 गते होइन, लगभग 1 करोडको लगानी नै भनौँ भन्छु म चाहिँ होइन, त्यतिको लगानीमा त्यति राम्रो पार्क बनाएर चाहिँ धरान नगर सरकारले बुझाइसक्नु भएको छ. हामी पनि त्यहाँ उपस्थित थियौँ होइन. त्यो गार्डन पनि हाम्रै हो भनेर महसुस गर्छौँ हामी पनि. वारिपारी होइन, सबैजना हामी वारिपारी काम गर्छौँ, सबैले मिलेर गरिरहेका छौँ. त्यो एसडिएस र गार्डन पार्क नै महत्त्व छ क्या. मैले चाहिँ सधैँ अरूलाई पनि भन्ने गराएको छु, त्यो गार्डन घुम्न आउँदाखेरि चाहिँ हतार हतार नआउनु होला होइन, टाइम लिएर आउनुहोस्. एसडिएस र गार्डनमा छिरेदेखि चाहिँ कुन्ना कहानी सबै यति मिलाएर चाहिँ गर्नुभएको छ डिजाइन होइन. म त हराइहाल्छु. अस्ति डिजाइनर गोपाल राईसँग भिजिट गरेका थियौँ हामीले, उहाँसँग हुँदा अझै मजा आउँदो रहेछ क्या. उहाँले यति डिटेल्समा भनिदिनुहुन्छ, यहाँ यस्तो छ यस्तो छ, त्यो थिमसहित होइन त्यहाँको सेन्टिमेन्टसहित उहाँले भन्नु हुँदाखेरि त मलाई त अझै झन् रमाइलो लाग्यो होइन. फेरि पनि अब हामी त त्यस्ता कार्यक्रमहरू जोडिहाल्छौँ, हामी अर्को अभियानमा छौँ. त्यही गार्डन, त्यति राम्रो गार्डन बनाउनु भने सचेत धराने समूह यहाँ हुनुहुन्छ. कति चाहिँ विदेश पनि गइसक्नु भयो अरे, दुःखै त नमानौँ होइन, विदेश जानु भने नेपालीहरूको हाम्रो बाध्यतै छ. तर उहाँ उतैबाट गएर पनि उहाँले सहयोग चाहिँ गर्नुहुन्छ क्या हामीलाई. परदेशमा हुन्छ उहाँहरूको शरीर, मन चाहिँ घरदेशमा हुन्छ होइन. त्यही भएर त मेरो अर्को सम्पर्क अभियानलाई चाहिँ सबै परदेशबाट धान्नुभएको छ. नढाँटी भन्नुपर्दाखेरि यहाँ त हामीले त 5,000 डोनेसन निकाल्नु गाह्रो छ क्या. आर्थिक क्राइसिस छ होइन, पैसा छैन, अनि पैसा उताबाट कमाउनुहुन्छ. हामी यता शरीर र मनले श्रमदान गर्छौँ र त्यो उहाँहरूले पठाउनु भएको सहयोगलाई व्यवस्थापन गरेर नै त्यो पार्कहरू बनिरहन् होइन. हामी अहिले त्यस्तै गरेर चाहिँ सुम्दिमा पारुखाङको प्रतिमा निर्माण पनि हुँदैछ. अब यो चाहिँ एउटा सांस्कृतिक पर्यटनको कुरा गरौँ होइन. अब त्यसलाई सघाउनकै हामीले त्यो लागि भए पनि निर्माण सम्पन्न हुन्जेलसम्म चाहिँ हामीले निरन्तर रूपमा सघाइराख्नुपर्ने हुन्छ. विभिन्न सिलसिलाबाट जसो सहयोग त आइरहेकै हुन्छ डाइरेक्ट, तर हामीले अलिकति हाम्रो अभियान र कार्यक्रमलाई प्रमोसन पनि गर्नुपर्छ भन्ने हिसाबले चाहिँ यो म्युजिकल कन्सर्टहरूको पनि आयोजना गर्नुपर्छ भनेर चाहिँ मेयर साहबले भनिराख्नुहुन्थ्यो पहिल्यैदेखि. अनि त्यसको समन्वयकर्तामा चाहिँ म आफै र सिल्भर इन्टरटेनमेन्ट पनि भएकोले गर्दाखेरि कलाकारसँग र यता मेयर साहबसँग र धरानसँग सबैजनासँगको त्यो कोअर्डिनेसन गर्न सक्ने व्यक्ति हुनुपर्छ भन्ने भएर चाहिँ उहाँहरूले छानेर हामीलाई राख्नुभयो. अस्ति कोका कन्सर्ट पनि ऐतिहासिक भयो, अनि सुम्निमा पारुहाङ साँझको पहिलो श्रृङ्खला पनि ऐतिहासिक नै भयो. अब दोस्रो अझै फरक पृथक रूपमा अझै राम्रो हुनेवाला छ होइन. त्यसको लागि पहिलोमा पनि सचेत धरानेले मलाई त सबै रेकर्डहरू थाहा छ, त लेख्नै पर्दैन, मनले लेखिसकेको हुन्छ. 3,00,000 बढीको टिकट चाहिँ सहयोग गर्नुभएको थियो उहाँहरूले होइन. ठुलो टिम पनि छ, उहाँहरू एकदमै राम्रो काम पनि गर्न सक्नुहुन्छ, क्यापेबल हुनुहुन्छ. अनि अहिले पनि उहाँहरूले अब आज आउनुभएको छ टिकट लानकै लागि भनेर चाहिँ उहाँहरूले यो 3 बुङ हामी उहाँहरूलाई आज हस्तान्तरण गर्छौँ होइन. यसलाई चाहिँ हजुरहरू पल्लिदा यो 500 3 बुङ चाहिँ हामी आज सचेत धराने समूहलाई हस्तान्तरण गर्दैछौँ. उहाँहरूले टिकट जति बेच्नु भए पनि हुन्छ र बेच्नु नसकेको चाहिँ
मजाले टिकटै ल्याइदिनु भए पनि हुन्छ। मनले सहयोग गरिसकेपछि पैसा ठुलो कुरा हुँदैन कि होइन, हामी पैसा त आइरहेको छ दैनिक, जसो मेयरको अभियानमा पैसा आएको दिनै हुँदैन, अभियानै हामीले थलो बुझाएर आएको दैनिक आउँछ। तर हामीले हाम्रो कार्यक्रमलाई प्रचार प्रसार गर्ने पनि हो यो कार्यक्रम चाहिँ, च्यारिटी उठे राम्रो उठेन भने पनि यसले प्रमोसन चाहिँ पक्का गर्छ होइन भनेर चाहिँ यो तिनवटा टिकट चाहिँ हामी कोषाध्यक्ष अब हामी त आयोजक भएको हिसाबले त अब यो त भोलि नै सकेर फेरि पर्सि लिन आउनुहोस् पनि भन्छौँ सकेसम्म धेरै च्यारिटी कलेक्सन गर्न पाइयोस् होइन, अभियानलाई अलिक धेरै दिन पाइयोस् खर्च कटाएर भन्छौँ, तर त्यसको मतलब यो बाध्यता चाहिँ होइन, सकेसम्म काम गर्न राम्रो गर्न पाइयोस् भन्ने मात्रै हो। त्यसैले हामी एकदमै आभार व्यक्त गर्दछौँ, सहयोग गर्न चाहिँ जोडिनु भएकोमा, सधैँ सहयोग गरिराख्नु भएकै छ। अहिले पनि हामी एउटै फ्रेममा एउटै स्टेजमा कसैको नाम छुटाउन नपरोस्, मेयर हर्का साम्पाङका समर्थकहरू चाहिँ है, अब अरू त जोडिँदै हुन्छ, इलामबाट आउँदै हुनुहुन्छ, उदयपुरबाट, धनकुटाबाट होइन, सबैतिरबाट जोडिराख्नु भएको छ, तर जो जो मुख्य समर्थक व्यक्ति टिमहरू चाहिँ त्यो दिन स्टेजमा हामीले अनाउन्स गर्न पाइयोस् भन्ने पनि भयो उद्देश्य पनि हो, त्यसमा टिकटै बेच्नुभएको छ भन्ने पनि छैन होइन। अब यति भनेपछि के धेरै भन्नु, अब पालो यताबाट एकजनाले भनिदिनु न, कले डल्ले भन्नु भने निशाले भन्नु भने हुन्छ, निशा हुन्छ हुन्छ, धेरै धेरै धन्यवाद मिना दिदीलाई। अवश्य पनि यो यस्तो शुभ कार्यमा हाम्रो सचेत धरानी टिम जोडिनु पाउँदाखेरि हामी एकदमै हर्षित छौँ। र अहिले चाहिँ हामीले पहिलो चरणको चाहिँ हामीले तिनबुङ टिकट लिएर गएका छौँ, र यो चाहिँ हामीले भरसक ज्यादाभन्दा ज्यादा बेच्ने हाम्रो प्रयास रहनेछ। र सधैँ यसरी नै हाम्रो मेयर साहबले इनिसिएट गर्नुभएको धरानको यो यस्तो विकासको योजनामा सचेत धराने समूहको साथ र सहयोग जहिले पनि रहनेछ। र भर्सक चाँडोभन्दा चाँडो हामीले पनि यो सबै टिकट बेचेर चाहिँ यो पैसा बुझाउनु पायो भने चाहिँ हामीलाई पनि ढुक्क हुने थियो, र आउने दिनमा पनि यस्तो कार्यमा हाम्रो साथ र सहयोग जहिले पनि रहने चाहिँ हामी प्रतिबद्धता गर्दछौँ। धन्यवाद। सक्यो अब यहाँ बाहिर एउटा